व्यवस्था संविधान विपरीत भएको भन्दै उद्योगिक व्यवसायहरूका छाता संगठनको विरोध विधेयक तत्काल तत्कालमा खराब कर्जा बढेकाले अर्थतन्त्रमा चुनौती थपेको बैङ्करसँग गुनासो बत्तिस अर्ब बढीको कर्जा र ठन्डै बिस अर्ब ब्याज उठ्न नसकेको दुखेसो दो साताको दोस्रो दिन शेयर बजारमा सामान्य सुधार कारोबार रकम भने पचहत्तर करोड तेह्र लाख रुपियाँमा सीमित नमस्कार कारोबार समाचारमा स्वागत छ अब समाचार विस्तारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक दुई हजार उनासीमा निजी क्षेत्रलाई भने अख्तियारको दायरामा ल्याउने व्यवस्था संविधान विपरीत भएको भन्दै निजी क्षेत्रले विरोध जनाएका छन् उद्योग व्यवसायहरूका छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घ नेपाल चेम्बर अफ कमर्स नेपाल उद्योग परिसङ्घ अटोमोबाइल्स एसोसिएसन अफ नाडा लगायतले निजी क्षेत्रलाई अख्तियारको दायरामा ल्याउने व्यवस्था संविधान विपरीत भन्दै विरोध जनाएका हुन् निजी क्षेत्रका प्रतिनिधिहरूले आयोगको दायरामा आउने गरी राष्ट्रिय सभाले पारित गरेको विधेयकका कारण निजी क्षेत्र सशङ्कित भएको समेत जनाएका छन् नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारले एकपछि अर्को गर्दै निजी क्षेत्रमाथि प्रहार गर्दा निजी क्षेत्र त्रसित भएको गुनासो गर्दै स्वतन्त्र रूपमा काम गर्न दिनुपर्ने बताउनुभयो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको संशोधन विधेयकमा पब्लिक कम्पनी बैङ्क अस्पताल निजी क्षेत्रलाई आयोगको दायरामा ल्याउने व्यवस्था संविधान विपरीत भएको बताउनु भयो यस विषयमा निजी क्षेत्रका प्रतिनिधिहरूले प्रधानमन्त्री पुष्पकमल दाहालसहित सत्ता गठबन्धन र विपक्षी दलका उच्च नेताहरूसँगै भेट गरी विधेयक फिर्ता लिन माग समेत गरेका छन् भेटको क्रममा प्रधानमन्त्री दाहालले निजी क्षेत्रलाई अख्तियारले हेर्न नमिल्ने हुँदा उक्त व्यवस्था हटाउने प्रतिबद्धता जनाउनु भएको महासङ्घ अध्यक्ष ढकालले जानकारी पनि दिनुभयो अख्तियार दुरुपयोग अनुसन्धान आयोग एनको संशोधनमा निजी क्षेत्र पनि आयोगको दायरामा चाहिँ आउने गरी राष्ट्रिय सभाले पारित गरेको विधेयकका कारण निजी क्षेत्र सशङ्खित बनेको चाहिँ छ म भन्न चाहन्छु यसरी एकपछि अर्को गर्दै निजी क्षेत्रमाथि हुने प्रार हुने हो भने राज्यको सहयोगमा निजी क्षेत्रको अग्रणी भूमिका कसरी सम्भव चाहिँ होला निजी क्षेत्रलाई अख्तियारले हेर्न मिल्दैन भन्ने कुरा म यहाँ चाहिँ राख्न चाहन्छु अख्तियार दुरुपयोग अनुसन्धान आयोग संशोधन विधेयकमा पब्लिक लिमिटेड कम्पनी बैङ्क अस्पताल निजी क्षेत्रलाई आयोगको दायरामा ल्याउने व्यवस्था संविधान विपरीत छ भन्ने कुरा पनि म राख्न चाहन्छु संविधानको धारा दुई सय उन्चालिसको व्यवस्थाअनुसार निजी क्षेत्रमा अख्तियार प्रवेश गर्न मिल्दैन सम्माननीय प्रधानमन्त्रीले अख्तियारले निजी निजी क्षेत्र क्षेत्र हेर्न भनी आश्वासन पनि आशावादी भएको छ यता नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले निजी क्षेत्रमा अख्तियार प्रवेश गर्नु मुलुकको लागि दुर्भाग्य हुने भन्दै कुनै पनि हालतमा अख्तियारलाई निजी क्षेत्रमा प्रवेश गर्न दिन नहुने बताउनु भयो निजी क्षेत्रलाई अख्तियारको दायरामा ल्याउँदा मुलुकमा वैदेशिक लगानी आउने सम्भावना नहुने उहाँको दाबी छ अध्यक्ष मल्लले सरकारले लुकाएर ऐन संशोधनको नाममा निजी क्षेत्रलाई दुःख दिन नमिल्ने चेम्बरको धारणा रहेको पनि स्पष्ट पार्नुभयो हामी निजी क्षेत्रलाई हेर्ने होइन सरकारी निकाय थुप्रै छन् भनेदेखि यो अख्तियार चाहिँ निजी क्षेत्रभित्र चाहिँ पस्नु भन्नु चाहिँ यो मुलुकको एउटा लागि दुर्घटना हुन सक्दछ र चाहिँ यस्तो अवस्था आयो भने यो मुलुकमा एफडिआई आउने लगानी मैत्री वातावरण बन्ने सबै चकनाचुरहरू जान्छ र चाहिँ यो कुनै पनि हालतमा अख्तियारले निजी क्षेत्रलाई चाहिँ यो नियन्त्रण गर्ने हुनुहुनेन जसलाई अख्तियार दिया छ सरकारी क्षेत्रमा जुन ऐन ऐनअनुसार जुन स्थापना गरेको हो त्यो अनुसार मात्र जानुपर्छ बिएनएममा गएर निर्देशिका ल्याएर बिचमा संशोधन ऐन गरेर निजी क्षेत्रलाई दुःख दिनुहुन्न भन्ने नेपाल चेम्बर कमर्सको स्पष्ट धारणा छ नेपाल उद्योग परिसंघका वरिष्ठ उपाध्यक्ष राजेश अग्रवालले निजी क्षेत्रलाई हेर्ने बिसवटा भन्दा बढी निकायहरू राजस्व अनुसन्धान सम्पत्ति शुद्धिकरण भन्सार विभाग वाणिज्य विभाग लगायत रहेकाले अख्तियार आवश्यक नभएको बताउनु भयो अग्रवालले अख्तियार दुरुपयोग अनुसन्धान आयोग जुन कामको लागि स्थापना भएको हो त्यही कामको लागि प्रयोग हुनुपर्ने बताउनु भयो उहाँले निजी क्षेत्रले ल्याउने लगानीको जवाफदेहिता अख्तियारलाई दिन आवश्यक नभएको दावी पनि गर्नुभयो जब एवढा स्पेसिफिक एजेंडाक साथ अथवा स्पेसिफिक टर्म अफ रेफरेन्स दिएर स्थापना भएको आयोगलाई डाइल्युट गरेर अरू ठाउँमा लानुभन्दा त्यसको जुन फोकस छ त्यस एरियामै फोकस गर्दा हुन्छ भन्ने कुरा हाम्रो निजी क्षेत्रको धारणा भोलि निजी क्षेत्रले आफ्नै पैसा लगानी गरेर होइन आफ्नो ग्यारेन्टी दिएर लिएको ऋण लगानी गरेर भोलि कुनै काम कारवाही गर्ने हो भने भोलि फेरि कसैले उजुरी हाल्ला फेरि अख्तियारले प्रश्न गर्ला अब मैले उद्योग राख्नलाई जग्गा किन्छौँ भोलि आएर अख्तियारमा कसरी उजुरी हालेर यो जग्गा तपाईँले महँगोमा किन्नुभयो भने मेरो पैसा मेरो ऋण लिएको पैसाबाट मैले गर्छु र मैले तिर्नुपर्ने हो जसमा सरकारको कुनै लगानी पनि छैन र त्यसमा कुनै जवाफदेहिता पनि छैन र जवाफदेहिता भन्ने पनि हाम्रो उद्योगको जवाबदेही छ डेफिनेटली होइन अब हाम्रो भूमि सम्बन्धी एनले गवन गरेको जवाबदेही हामी गर्छौँ वन तथा वातावरणले गरेको जवाबदेता दिन्छौँ उद्योगले तोकेका मापदण्डको अनुसारको जवाबदेही दिन्छौँ हामीले तर यो अख्तियारको जवाबदेता दिने कुनै कारण त्यसमा देखिँदैन यस्तै अटोमोबाइल्स एसोसिएसन अफ नाडाका अध्यक्ष धुव्रत थापाले निजी क्षेत्रमा अख्तियार प्रवेश गर्ने कुरा कदापि स्वीकार गर्न नसकिने भन्दै उक्त विधेयक न्यायसङ्गत नभएको बताउनु भयो उहाँले विधेयक निजी क्षेत्रको मनोबल कमजोर बनाउने मनाशय देखिएको भन्दै अख्तियार प्रवेश गरे वैदेशिक लगानी आउन नसक्ने बताउनु भयो निजी क्षेत्र भनेको त कुनै सार्वजनिक होइन आफ्नो लागि आफ्नो क्षेत्रमा काम गरिरहेको हुन्छ नि त्यसलाई अख्तियार लगाएर तर्सायो भने त उसले कसरी काम गर्न सक्छन् भोलि गएर हामीले विदेशी आ, लगानी भित्र आउँदैछौँ भनेर हामी विभिन्न कुराहरू छ विदेशी लगानी कसरी नेपालमा आउनु सम्भव छ कि भोलि गएर जति पनि त निजी क्षेत्र हुन् त्यो अब हामी आफै अब अब निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्छ भनेर सरकारले भनिराख्ने अनि फेरि सरकारी तर्फबाट या सांसदबाट चाहिँ संसदबाट चाहिँ अब निजी क्षेत्रलाई चाहिँ विभिन्न त्यो कन्ट्रोल गर्ने मेकानिजमहरू बनाउँदै जाने भने त यसले त निजी क्षेत्रलाई त प्रोत्साहन होइन दुरुस्थान गर्ने गर्छ गत चैत्र सत्ताइस गते सोमबार नै अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक दुई हजार उनासी राष्ट्रियसभाबाट पारित भएको छ सो विधेयक हाल प्रतिनिधि सभामा स्वीकृतिका लागि पेस भएको छ नेपाल चेम्बर अफ कमर्सले अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक दुई हजार उनासीका विषयमा सभामुख देवराज घिमिरालाई भेटेर ध्यानाकर्षण भएको छ सोमबार चेम्बरले अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयकमा निजी क्षेत्रलाई पनि दायरामा ल्याउने व्यवस्थाका विषयमा सभामुख खिमेरालाई ध्यानकर्षण गराएको हो चेम्बरका अध्यक्ष राजेन्द्र मल्ल लगायतको टोलीले सभामुख घिमिरालाई मुलुकको अर्थतन्त्रमा हाल जोखिम रहेको बेला निजी क्षेत्र थप सङ्कुचित हुने दुखेसो गर्नुभयो अध्यक्ष मल्लले प्रतिकूल असर पर्ने कानुनी व्यवस्था नगरे उद्योग व्यवसाय प्रवर्धन संरक्षण गरेर निजी क्षेत्रको मनोबल उकास्नु परेमा थप हत्साहित हुने वातावरण बनाएको भन्दै वातावरण सहज बनाउन पहल गर्न आग्रह पनि गर्नुभयो भेटको क्रममा सभामुखले पनि व्यवसायहरूको मागमा सकारात्मक रहेको बताउनु भएको समेत उहाँले जानकारी दिनुभयो उहाँ चाहिँ यो विषयमा सकारात्मक हुनुहुन्छ र चाहिँ म सभामुखको हैसियतले मैले गर्ने काम कर्तव्य म गर्नेछु र चाहिँ यो रुलिङ पार्टीको चाहिँ बहुमत हुन्छ सरकारको त्यो चाहिँ सम्बन्धित सरकारमा गएर अथवा चाहिँ एउटा समितिहरू हुन्छन् गठन भएको छैन अर्थ समिति विभिन्न समिति त्यसमा पनि पहल गर्नुहोस् मेरो मेरो तर्फबाट सकारात्मक सहयोग हुनेछ भन्नुभएको छ चेम्बरले निजी क्षेत्रले अनियमितता गरे कारवाही गर्ने छुट्टै नियामक निकायहरूको व्यवस्था रहेको भन्दै अख्तियारको क्षेत्राधिकारभित्र व्यवसायहरूलाई पार्दा व्यावसायिक निर्णय गर्न कठिन हुने पनि बताएको छ नेपाल बैंकर सङ्घले बैङ्कमा खराब कर्जा बढेकाले मुलुकको अर्थतन्त्रमा समेत थप चुनौती थपिएको गुनासो गरेको छ सङ्घका उपाध्यक्ष तथा माछापुछ्रे बैङ्कका प्रमुख कार्यकारी अधिकृत सन्तोष कोइरालाले बैङ्कमा खराब कर्जा बढेकाले मुलुकको अर्थतन्त्रमा समेत थप चुनौती थपिएको गुनासो गर्नुभएको हो उहाँले अघिल्लो असार महिनामा एक दशमलव दुई प्रतिशत रहेको बैङ्कहरूको खराब कर्जा अहिले बढेर तिन प्रतिशतमा पुगेको जानकारी पनि दिनुभयो उहाँले मुलुकका पाँचवटा बैङ्कको मुनाफा घटेको तथा बत्तीस अर्ब बढीको कर्जा प्रवाह र बिस अर्बको हाराहारीमा ब्याज उठ्न नसकेको देखिएकाले आगामी दिनमा देशको अर्थतन्त्र वा बैङ्किङ क्षेत्रले थप चुनौतीहरू भोग्नुपर्ने अवस्था देखिएको स्पष्ट पार्नुभयो उपाध्यक्ष कोइरालाले पछिल्लो समय बैङ्कहरूको निष्क्रिय कर्जाको ब्याजदर समेत बढ्दै गएको भन्दै बैङ्क तथा वित्तीय क्षेत्र विरुद्ध भइरहेको अराजक आन्दोलनले अझ चुनौती बढेको बताउनुभयो उहाँले यस्तो कुरा सरकारले तत्काल रोक्नुपर्ने माग गर्नुभयो उहाँले चालु आर्थिक वर्षमा बैङ्क तथा वित्तीय संस्थाहरूको करिब पच्चिसदेखि तिस प्रतिशत नाफा घट्ने दावी पनि गर्नुभयो प्रकाशित उक्त वित्तीय विवरणहरू धेरै ब्याङ्कको निष्क्रिय कर्जाको इन्ट्रेस्ट एक्सपेन्स बढेको छ गएको असार महिनाभन्दा महिनामा वान पोइन्ट टू पर्सेन्ट रहेको इन्डस्ट्रीको एनपिए अहिले आएर थ्री पोइन्ट जिरो जिरो एट पर्सेन्टमा पुगेको देखिन्छ पाँचवटा ब्याङ्कहरूको त डिस्ट्रिब्युटर प्रफिटै कम छ बत्तिस अर्ब बढीको लोन लस प्रोभिजन गरेको देखिन्छ बिस अर्ब हारिमा इन्ट्रेस्ट सस्पेन्स उठ्नु पर्ने ब्याज नउठेको देखिन्छ यी सबै तथ्याङ्कहरूले आउँदा दिनमा हाम्रो देशको अर्थतन्त्र तथा ब्याङ्किङ क्षेत्रले थप चुनौतीहरू पार गर्नुपर्ने देखिन्छ अर्को आगो अघिल्लो आगोको तुलनामा आर्थिक वर्षको प्रशिक्षण विश्लेषण गर्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाको यो वर्ष करिब पच्चिसदेखि तिस प्रतिशत जस्तो नाफा घट्ने देखिएको छ सङ्घका उपाध्यक्ष कोइरालाले पछिल्लो समय बैङ्कहरूले धेरै नाफा कमाए भनेर चित्रण गरे जस्तो वास्तविकता नभएको पनि स्पष्ट पार्नुभएको छ उहाँले समग्र विश्व बैङ्किङ उद्योगको मुनाफा आठ प्रतिशत र पचास प्रतिशत बैङ्कहरूले लागत कष्टभन्दा पनि कम नाफा गरिरहेको अवस्था रहेको बताउनुभयो उहाँले पछिल्लो आर्थिक वर्षमा नेपालका बैङ्कहरूले एघार प्रतिशत मुनाफा रहेको भन्दै अन्य उद्योगहरूको तुलनामा बैङ्किङ उद्योगको नाफा कम रहेको दावी गर्नुभयो उपाध्यक्ष कोइरालाले चालु आर्थिक वर्षको वैशाख महिनासम्ममा दुई सय अन्ठानब्बे अर्ब पाँच दशमलव चार सात प्रतिशत निक्षेप र एक सय सडचालिस अर्ब तिन दशमलव तिन शून्य प्रतिशतले कर्जा बढेको जानकारी पनि दिनुभयो उहाँले पछिल्लो चालु आर्थिक वर्षमा निक्षेप सङ्कलन चार सय उन्नाइस अर्ब नौ प्रतिशत र कर्जामा पाँच सय अर्ब चौध दशमलव पाँच प्रतिशत रहेको बताउनुभयो हाल ब्याङ्किङ इन्डस्ट्रीमा चौवन्न पोइन्ट चार सात खर्ब निक्षेप सङ्कलन तथा अडचालिस पोइन्ट चार चार खर्ब कर्जा परिचालन भइरहेको छ यो आर्थिक वर्षको वैशाख महिनासम्ममा दुई सय अन्ठानब्बे अर्बले डिपोजिट बढेको छ जुन चाहिँ फाइभ पोइन्ट फोर सेभेन पर्सेन्ट र कर्जा चाहिँ एक सय सत्तालिस अर्बले मात्रै बढेको देखिन्छ जुन थ्री पोइन्ट थ्री जिरो पर्सेन्ट हो पछिल्लो आर्थिक वर्षमा निक्षेप सङ्कलन चार सय उन्नाइस अर्ब अर्थात् नौ पर्सेन्ट र कर्जा प्रवाहमा पाँच सय अडतिस अर्ब रहेको थियो अलिकति मिसम्याच छ र त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति हामीलाई चाहिँ पोलिसीगत डिसिजनहरू लिएर अगाडि बढ्नु परेको हो कि नियामक निकायबाट भन्ने मेरो आकलन हो उपाध्यक्ष कोइरालाले चालु आर्थिक वर्षमा ब्याङ्किङ क्षेत्रले तिर्ने आठदेखि दस अर्बको हाराहारीमा कर घट्ने पनि बताउनु भयो उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले विपद व्यवस्थापनका लागि लगानी प्रवर्धन गर्नु परेमा जोड दिनुभएको छ सोमबार काठमाडौँमा आयोजित विपद जोखिम व्यवस्थापन नीतिगत व्यवस्थादेखि अभ्याससम्म विशेष राष्ट्रिय कार्यशाला गोष्ठीमा उप प्रधानमन्त्री श्रेष्ठले नागरिक तहसम्म बिमा संस्कृतिको प्रबन्धन गर्न सके विपद व्यवस्थापनमा गरिएको प्रयासहरू थप एकीकृत र मजबुत भए सम्भावित क्षति न्यून गर्न सहज हुने पनि स्पष्ट पार्नुभयो उहाँले विपद जोखिम कोषलाई राहतमा मात्रै केन्द्रित नगरी जोखिम न्यूनीकरण विपदका समयमा खुला स्थानहरूको पहिचान र विकास जस्ता दीर्घकालीन महत्त्वका अति आवश्यक कार्यमा परिचालन गर्न पनि स्थानीय तहलाई आग्रह गर्नुभयो उप प्रधानमन्त्री श्रेष्ठले विपद जोखिम न्यूनीकरण राष्ट्रिय रणनीतिक कार्ययोजनाको प्रभावकारी कार्यान्वयन र अनुगमनका साथै पूर्व तयारी र जोखिम न्यूनीकरणका कामलाई एकीकृत गर्न आवश्यक रहेको पनि उल्लेख गर्नुभयो विपद व्यवस्थापन कोषलाई राहतमा मात्र केन्द्रित नगरी जोखिम न्यूनीकरण विपदका समयमा आवश्यक खुला स्थानहरू पहिचान र विकास जस्ता दीर्घकालीन महत्त्वको का अत्यावश्यक कार्यहरूमा परिचालन गर्नुहुन म स्थानीय तहका पदाधिकारीहरूलाई समेत विशेष अनुरोध गर्न चाहन्छु विपद जोखिम व्यवस्थापनमा अन्तर तह र अन्तर निकाय समन्वयलाई थप प्रभावकारी बनाउने राष्ट्रिय स्तरमा बहुप्रपकोपीय जोखिमको आकलन नक्साङ्कन गर्ने विकास योजनामा विपद जोखिमको व्यवस्थापनका अवयवलाई मूल प्रभावीकरण गर्ने विपद जोखिम न्यूनीकरण राष्ट्रिय रणनीति कार्यजनाको प्रभावकारी कानुन र अनुगमनका साथै पूर्व तयारी र जोखिम न्यूनीकरणका कामलाई एकीकृत गर्न आवश्यक छ उप प्रधानमन्त्री श्रेष्ठले नेपालको संविधानले विपद व्यवस्थापनको काममा तिनवटै तहको सरकारलाई जिम्मेवार बनाएको उल्लेख गर्दै सोही अनुसार अघि बढ्नु पर्नेमा जोड पनि दिनुभयो गृह मन्त्रालयका अन्तर्गत राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको स्थापना भए विपद जोखिम न्यूनीकरण पूर्व तयारी तथा पुनर्निर्माण र पुनर्स्थापनाका विविध क्रियाकलापहरू सञ्चालन भइराखेको उल्लेख गर्दै उप प्रधानमन्त्री श्रेष्ठले सबै तहका सरकार संरचनाका साथै गैर सरकारी क्षेत्र निजी क्षेत्र र समुदायमा विपद जोखिमको बुझाइ अभिवृद्धि गर्दै लैजान जरुरी रहेको पनि बताउनु भयो नेपालको संविधानले विपद व्यवस्थापनलाई सबै तहको साझा जिम्मेवारीमा राखेको छ यसले विपद व्यवस्थापनको विषय सबैको साझा जिम्मेवारी र संयुक्त प्रयास प्रयासमा हुनुपर्ने विषयलाई प्रष्ट पार्दछ जसमा सरकार गैर सरकारी क्षेत्र निजी क्षेत्र समुदाय र नागरिक स्वयं पनि यसबारे सुसूचित र जिम्मेवार हुनुपर्ने आवश्यकता दर्शाउँछ सबै तथा सरकारका संयन्त्रहरूलाई साथसाथै गैर सरकारी क्षेत्र निजी क्षेत्र र समुदायसम्म विपद जोखिमको बुझाइ अभिवृद्धि गर्दै लैजानु पर्दछ उप प्रधानमन्त्री श्रेष्ठले विपद व्यवस्थापन सम्बन्धी चुनौतीहरूको सामना गर्नका लागि सरकारवाला निकायले दिएको सुझावलाई सरकारले कार्यान्वयन गर्दै अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो लगातार गिरावट हुँदै आएको शेयर बजारमा साताको दोस्रो दिन भने सामान्य सुधार आएको छ सोमबार सेयर बजार मापन गर्ने नेप्से परिसूचक दुई दशमलव सात एक अङ्कले बढेर अठाइस सय अठासी दशमलव तिन दुई अङ्कमा पुगेको हो आज वाणिज्य बैङ्क होटल र पर्यटन लगानी र निर्जीवन बिमा बाहेकका समूहले समग्र परिसूचक बढाएको छ बढेको बजारमा कारोबार रकम भने कमी आएको छ दिनभर कुल दुई सय सत्तरी कम्पनीको बाइस लाख साठी हजार किता सेयर पचहत्तर करोड तेह्र लाख रुपियाँ बराबरमा किनभेच भएको छ अघिल्लो दिन सत्ताइस लाख चौतिस हजार कित्ता सेयर बयासी करोड पचासी लाख चौतिस हजार रुपियाँ बराबरमा कारोबार भएको थियो बढेको बजारमा कालिन्चोक दर्शन लिमिटेडको सेयर मूल्य नौ दशमलव छ दुई प्रतिशतले घटेको छ भने कम्पनीको सबैभन्दा धेरै आठ करोड सतासी लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ यता पिपुल्स पावर लिमिटेडको सबैभन्दा धेरै आठ दशमलव एक एक प्रतिशतले बढेको छ सत्तारूढ नेपाली काङ्ग्रेसका सांसदहरूले जनताका माग सम्बोधन हुने गरी आगामी आर्थिक वर्षको बजेट ल्याउन सुझाव दिएका छन् सोमबार संसद भवनमा बसेको काङ्ग्रेस केन्द्रीय स्थलको बैठकमा काङ्ग्रेसका सांसदहरूले आगामी बजेटमा जनताको माग कसरी सम्बोधन गर्ने पुराना आयोजना सम्पन्न गर्ने र नयाँ आयोजना ल्याउने कुरामा विशेष जोड दिनुपर्ने धारणा राखेका हुन् बैठकपछि काङ्ग्रेस सांसद रामरी खतिवडाले छोटो समय देशको नेतृत्व गर्नुभएका बिपी पछि काङ्ग्रेसबाट धेरै नेतृत्व र अर्थमन्त्री बने पनि जनतासँग जोडिने कार्यक्रम ल्याउन नसकेको गुनासो आएको जानकारी गराउँदै जनताका माग सम्बोधन हुने गरी बजेट ल्याउन सांसदहरूले सुझाव दिएको बताउनु भयो उहाँले बैठकमा पार्टी सभापति देवालले पनि अहिले देशको आर्थिक अवस्था राम्रो नभएको र बजेट ल्याउँदा जनतासँग जोडिने खालका कार्यक्रम राख्नु परेमा जोड दिनुभएको पनि जानकारी दिनुभयो काङ्ग्रेसले ल्याउँदा बजेट ल्याउँदाखेरि जनतालाई सम्बोधन गर्ने खालका कार्यक्रम का आउन् सानो सानो जनतालाई टच हुने कार्यक्रमहरू का आउन् बिपी कोइरालाले छोटो समय राज्यमा शासन गर्दाखेरि जनतालाई टच हुने कार्यक्रम ल्याउनु भयो अरू बेला काङ्ग्रेसका अर्थमन्त्रीहरू धेरै भए धेरै कार्यक्रम जनताको पक्षमा आएन कि भन्ने चिन्ताको विषय धेरै मान्ने सदस्यहरूले उठाउनु भएको छ तर बजेट अहिले कम छ सांसदहरूको ज विकास निर्माणका अपेक्षाहरू धेरै छन् यसलाई कसरी संशोधन सम्बोधन गरेर जाने भनेर अहिले छलफल भएको छ आज धेरै मान्य सदस्यहरूले बोल्नु भएको छ र आज सबैले बोल्ने क्रम नसकिएकाले भोलि दस बजे पनि हामी बोल्ने कार्यक्रम का राख्छौँ विशेष गरी आगामी बजेटमा जनताका मागहरू जनताका कुराहरूलाई कसरी सम्बोधन गर्ने आयोजनाहरू पुरा पुराना पनि छन् नयाँ कसरी थपमा ल्याउने भन्ने विषयमै छलफल भयो यस्तै सांसद खतिवडाले पार्टी सभापति देवाले उपनिर्वाचनमा ठुला पार्टीप्रति जनताको त्यति चासो नभएको देखिएको भन्दै पार्टीलाई सुधारेर जानुपर्ने आवश्यकता औल्याउनु भएको पनि जानकारी दिनुभयो बैठक भोलि मङ्गलबार पनि बस्नेछ कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक क्षेत्रलाई अख्तियारको दायरामा ल्याउने व्यवस्था संविधान विपरीत भएको भन्दै उद्योगी व्यवसायहरूका छाता संगठनको विरोध विधेयक तत्काल फुर्ता लिन माग बैङ्कमा खराब कर्जा बढेकाले अर्थतन्त्रमा चुनौती थपेको बैङ्करसँग गुनासो बत्तिस अर्ब बढेको कर्जा र ठन्डै बिस अर्ब ब्याज उठ्न नसकेको दुखेसो र साताको दोस्रो दिन शेयर बजारमा सामान्य सुधार कारोबार रकम भने पचहत्तर करोड तेह्र लाख रुपियाँमा सीमित कारोबार समाचार सकियो हामीलाई बिदा दिनुहोस् नमस्कार